मलेसियामा अवैधानिक बसेका नेपालीले सहजै स्वदेश फर्कन पाउने स्वास्थ्य राज्यमन्त्री हटाउनु पर्ने लगायतका माग राख्दै डाक्टर केसीले अनसन बस्ने चेतावनी दिए। वीरगञ्ज भन्सारको गोदाममा 1000 जना अटाउने होल्डिङ सेन्टर बनाइदै बालाजुको नेवीको बिस्कुट उद्योगमा 8 घण्टादेखि आग लागि, नियन्त्रणमा हेलिकप्टर पनि परिचालन। पूर्व पश्चिम राजमार्गमा 138 स्थानमा सीसीटीभी क्यामेरा जडान, अवैध खाद्य पदार्थ बरामद, माडीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागेपछि प्रचण्ड आत्तिए, महेश बस्नेतको भनाई। देशभर 1433 खोप केन्द्र थप, कृषि अनुदानमा बेथिति, गाउँपालिकाको अनुदानमा किनेको भैँसी हप्ता दिनमै बेच्छन् किसान। सबै तहका परीक्षा स्थगित गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस, जापानले दिएको 4 लाख डोज खोप आज नेपाल ल्याइँदै ट्विन घटना, छानबिन टोलीले भेट्यो पीडित परिवार, एसीको नतिजा 2 दिनभित्रै आउने, प्रचण्डको चट्टाने अडानले रोकियो एमसीसी सम्झौता, नेपाल समूह बैठकको निष्कर्ष सम्मानजनक एकता नभए विकल्पमा जाने, मुलुकका अधिकांश स्थानमा बदली, 3 प्रदेशमा भारी वर्षाको सम्भावना, मेस्सीका लागि 10 नम्बर जर्सी छाड्न नेमार तयार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा खोप केन्द्र थप भएको प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन खोप केन्द्र थप गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाउनेको भिड हुन थालेपछि खोप केन्द्र थप गरिएको बताएका हुन्। उनका अनुसार देशभर नै पहिलेको भन्दा 1433 खोप केन्द्र थप गरिएको हो। पहिले 2989 खोप केन्द्र भएकोमा अहिले त्यो संख्या 4422 पुर्याइएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 83 खोप केन्द्र थप गरी 149 पुर्याइएको छ। उपत्यकामा पहिले 66 खोप केन्द्र थिए। सरकारले 2077 माघ 14 गतेदेखि नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको थियो। अहिलेसम्म नेपालमा 44,03,021 जनाले पहिलो मात्रा र 22,08,055 जनाले पूर्ण मात्रामा खोप लगाइसकेका छन्। त्यसैगरी अब डाक्टर गोविन्द केसीको प्रसङ्ग। डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्यमन्त्रीबाट उमेश श्रेष्ठलाई हटाउनु पर्ने लगायतका 5 बुँदे माग अघि सार्दै ती माग पूरा नभई आगामी भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। निजी अस्पतालमा सञ्चालक उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गरिएको भन्दै डाक्टर केसीले विरोध जनाएका हुन्। उनले स्वार्थको द्वन्द नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य मन्त्री र राज्यमन्त्री नियुक्त गर्नुपर्ने माग राखेका छन्। हप्तौसम्म स्वास्थ्य मन्त्री नियुक्त नभएको अवस्थामा निजी अस्पतालका सञ्चालकलाई स्वास्थ्य राज्यमन्त्री बनाएर सरकारले देशको स्वास्थ्य क्षेत्रलाई नै उल्टो र गलत बाटोमा डोर्याउने प्रयास गरेको छ। महामारीको यस्तो जटिल मोडमा कुशल र स्वार्थको द्वन्द नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य मन्त्री र राज्यमन्त्री नियुक्त गर्नुको विकल्प छैन, डाक्टर केसीले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। त्यसैगरी अब ट्विन घटनाको प्रसङ्ग। महाकालीमा नेपाली युवक तर्दै गर्दा एसएसबीका सुरक्षाकर्मीले मालघाटमा ट्विन फुस्काइदिएको घटना छानबिन गर्न पुगेको सरकारी टोलीले पीडित परिवारसँग भेट गरेको छ। ट्विन फुस्काइदिँदा नदीमा खसेर साउन 15 देखि बेपत्ता ब्यास गाउँपालिका 2 का 33 वर्षीय जयसिंह धामी अझै भेटिएका छैनन्। दार्चुलाको ब्यास 2 मालघाटमा एसएसबीले ट्विन फुस्काउँदा महाकालीमा जयसिंह धामी बेपत्ता घटनाको छानबिनका लागि शुक्रबार गाउँ पुगेको गृह मन्त्रालयले जनाएको छ। घटनाको छानबिनका लागि गृह मन्त्रालयबाट गठित टोली शुक्रबार पीडित परिवारलाई भेटेर सदरमुकाम खलङ्गा फर्किएको छ। हेलिकप्टर मार्फत शुक्रबार घटनास्थल मालघाट पुगेको टोली नेपालतर्फको स्थलगत अवलोकन र पीडित परिवारबारे बुझेर फर्किएको छानबिन समिति संयोजक तथा मन्त्रालयका सहसचिव जनार्दन गौतमले बताएका छन्। त्यसैगरी अब एसीईको प्रसङ्ग। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसीईको नतिजा साउन 25 गतिसम्म सार्वजनिक गर्ने निर्णय गरेको छ। विद्यार्थीको प्राप्ताङ्कको अन्तिम रुजु भइसकेकाले ढिलोमा साउन 25 भित्र नतिजा सार्वजनिक गर्ने अन्तिम गृह कार्यमा राष्ट्रिय परीक्षा बोर्ड जुटेको छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बिहान 11 बजे बसेको छ। आजको बैठकले कक्षा 12 को परीक्षा स्थगन हुने या नहुने सम्बन्धमा निर्णय लिएको
अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। यही साउन 31 गते कक्षा 12 को परीक्षा हुने पूर्व निर्धारित कार्यतालिका थियो। कोरोना महामारीका कारण एउटा कक्षामा 25 जना विद्यार्थी मात्र रहने गरी परीक्षा लिने तयारी थालेको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै तहका परीक्षा स्थगित गर्न सिफारिस गरेपछि कक्षा 12 को परीक्षा के हुन्छ भन्ने चासो बढेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल भारत मूल प्रवेशद्वार वीरगञ्ज भन्सार नाकामा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य सुरु भएको छ। कोरोना संक्रमणको सम्भावित तेस्रो लहरलाई मध्यनजर गर्दै 28 करोडको लागतमा क्वारेन्टिन सेवा प्रवाह गर्ने उद्देश्यले वीरगञ्ज भन्सार क्षेत्रमा होल्डिङ सेन्टर निर्माण कार्य सुरु भएको हो। नेपाल सरकारले नेपाली सेनाको निगरानीमा वीरगञ्ज भन्सार कार्यालयको गोदाममा करिब 1000 व्यक्ति अचाउन सक्ने क्षमताको उक्त होल्डिङ सेन्टर निर्माण कार्य सुरु गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भारतबाट वीरगञ्ज नाका हुँदै भित्रिने नेपाली नागरिकलाई क्वारेन्टाइनमा राखेर खान बस्न तथा चिकित्सा शिक्षा निःशुल्क रूपमा उपलब्ध गराउने सरकारको योजना अनुरूप होल्डिङ सेन्टर निर्माण कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। बालाजु औद्योगिक क्षेत्रको नेभीको बिस्कुट उद्योगमा भीषण आगलागी भएको छ। काठमाडौँ महानगरपालिका 16 मा पर्ने औद्योगिक क्षेत्रमा रहेको बिस्कुट उद्योगमा बिहान 2 बजेदेखि लागेको आगो निभाउने प्रयास भइरहेको छ। आगो नियन्त्रणका लागि हेलिकप्टर सहित 8 दमकल, 2 दर्जन पानी ट्याङ्कर, स्थानीयवासी र सुरक्षाकर्मीको सहयोगमा आगलागी नियन्त्रणको प्रयास भइरहे पनि नियन्त्रणमा नआएको महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक रेशम कुमार बस्नेतले जानकारी दिनुभएको छ। क्षेत्रफल ठूलो भएकाले चारैतिरबाट आगो निभाउने प्रयास भइरहेको प्रहरीको भनाइ छ। आगलागी के कारणले भयो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। त्यसैगरी अब अर्को समाचार। सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पूर्व पश्चिम राजमार्गको चिसापानीदेखि गड्डाचौकी र अत्तरियादेखि त्रिनगर सिमानासम्म सीसीटीभी क्यामेरा जडान गरेको छ। आर्थिक वर्ष 2077-78 को मन्त्रालयको कार्यक्रम अन्तर्गत रु 1 करोड 51 लाखको लागतमा सीसीटीभी क्यामेरा जडान गरिएका हुन्। अपराधिक क्रियाकलापमा नियन्त्रण, अपराध अनुसन्धान तथा सडकमा हुने ट्राफिक जाम र सडक दुर्घटना न्यूनीकरणमा सघाउ पुर्याउनका लागि सीसीटीभी क्यामेरा जडान गरिएको हो। मन्त्रालयका प्रवक्ता मोहन राज जोशीका अनुसार सडकमा संवेदनशील क्षेत्रको पहिचान गरी 138 सीसीटीभी क्यामेरा जडान गरिएका छन्। जडान गरिएका सीसीटीभी क्यामेराका PTZ 9 घुम्रे 7 वटा र अन्य 120 क्यामेरा जडान गरिएका हुन्। त्यसैगरी अब अर्को समाचार। गुल्मीको छत्रकोट गाउँपालिका 4 का किसान देवी प्रसाद पन्तले असार अन्तिम साता छिमेकीबाट भैँसी किनेर ल्याए। गाउँपालिकाले किसानलाई भैँसी किन्न अनुदान दिँदैछ भन्ने कुरा त्यसअघि नै फैलिसकेको थियो। वडा नम्बर 3 र 4 का केही किसानलाई प्रति भैँसी 75,000 रुपियाँ अनुदान दिन सुरु भयो। गाउँपालिकाको त्यो अनुदान पाउनेमा पन्तको नाम पनि रहेको छ। उनलाई त्यहीको दुग्ध सहकारीले अनुदानका लागि सिफारिस गरेको हो। उनले यसअघि भैँसी पालन नगरेको स्थानीय बताउँछन्। तर अनुदानमा भैँसी खरिद गर्न रकम आउने थाहा पाएपछि छिमेकीबाट भैँसी लिएका उनले गाउँपालिकाको अनुदानबाट अर्को भैँसी खरिद गरे। गाउँपालिकाले अनुदान रकमबाट भैँसी खरिद गरे नगरेको अनुगमन पनि गर्यो। पन्तको गोठमा भैँसी देखियो। अनुगमन टोली फर्कियो। त्यसको 1 सातापछि पन्तले भैँसी बिक्री गरे। यसैगरी अब अर्को समाचार। सरकारले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अनुदान सम्झौता तत्काल संसद टेबल नगर्ने भएको छ। सरकार सञ्चालन सम्बन्धी संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा MCC सम्झौता यथास्थितिमा अघि नबढाउने सङ्केत गरिएको छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलले बनाएको न्यूनतम साझा कार्यक्रममा परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने प्रस्ताव रहेको छ। परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने र नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि राष्ट्रिय सहमतिको पहल गर्ने भन्नुको अर्थ MCC लगायतका मुद्दा तत्काल अगाडि बढ्दैनन् भन्ने नै हो। कार्यदलका एक सदस्यले भने सत्ता गठबन्धनमै रहेका पार्टीहरूबीच MCC सम्झौतालाई लिएर मतभेद भइरहँदा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा सहमति परराष्ट्र नीतिमा जोड दिइएको हो। त्यसैगरी अब अर्को समाचार। माधव नेपाल समूहको 2 दिन चलेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष KP शर्मा ओलीसँग सम्मानजनक एकता हुनुपर्ने नभए अन्य विकल्पमा तयार हुने निष्कर्ष निकालेको छ। सरकारमा सहभागिताका लागि सत्ता गठबन्धन दलहरूले नेपाल समूहलाई दबाब दिइरहेको र मन्त्री परिषद विस्तार नगरी पर्खिरहेको अवस्थामा केन्द्रीय कमिटी बैठक बसेको थियो। सरकारमा सहभागिताबारे बैठकले ठोस निर्णय गरेन। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल आफू पक्षका केन्द्रीय कमिटी सदस्यको बैठकमा सहभागी हुने क्रममा पार्टी एकता र सत्ता
गठबन्धनमा सहभागिता लगायतका विषयमा केन्द्रीय कमिटीका नेताहरूले मिश्रित धारणा राखेपछि आगामी दिशा कसरी तय गर्ने भन्नेबारे नेपाल समूहले फेरि स्थायी कमिटीका नेताहरूबीच छलफल गर्ने भएका छन्। त्यसैगरी अब अर्को समाचार। मलेसियामा कार्यरत रही अवैधानिक रूपमा बसेका नेपाली श्रमिकहरूले अबदेखि सहजै स्वदेश फर्कन पाउने भएका छन्। यसअघि मलेसियाको अध्यागमन विभागले बनाएको अनलाइन प्रणाली मार्फत अपोइन्टमेन्ट लिनुपर्ने बाध्यतालाई हटाइसकेको छ। यो सँगै अबदेखि स्वदेश फर्कने अवैधानिक नेपालीले राहदानी र ट्राभल डकुमेन्ट र हवाई टिकट लिएर सिधै विमानस्थल जान सकिने त्यहाँ स्थित नेपाली दूतावासकी द्वितीय सचिव यसु बस्नेतले जानकारी दिन्। सचिव बस्नेतका अनुसार अवैधानिक नेपालीले स्वदेश फर्कनका लागि कोरोना रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र, कोरोना खोप नलगाएको भए नेपालमा होटल क्वारेन्टिनको पेपर र खोप लगाएको भए सोको प्रमाणपत्र बोकेर 24 घण्टा अघि नै विमानस्थल पुग्नुपर्ने बताइन्। नगद कारोबार नहुने भएकाले अध्यागमन विभागमा तिर्नुपर्ने जरिवाना 500 रिङ्गरेट क्रेडिट कार्ड, डेबिट कार्ड वा टच एन्ड गो कार्डबाट तिर्नुपर्ने उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एमाले नेता महेश बस्नेतले चितवनका माझीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागिरहेका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्तिएर सुकुम्बासी आयोग खारेज गर्न लगाएको टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय युवा सङ्घको कार्यक्रममा बोल्दै उनले एमालेकै वरिष्ठ नेता माधव नेपालले पनि मनोहरा बस्तीमा रहेका सुकुम्बासीलाई जग्गा बाँड्न लागिएपछि विरोध गरेको भनी आलोचना गरेका छन्। चितवनको टाढी एरियामा जहाँ कमरेड प्रचण्डको क्षेत्र पर्छ त्यहाँ 5000 सुकुम्बासीले जग्गा पाउनेवाला थियो। उहाँलाई लाग्यो माडी एरियाका 5000 सुकुम्बासीले जग्गा पायो भने अब आउँदो चुनाव मेरो पत्ता साफ हुन्छ। यस्ता स्वार्थका कारण आज सुकुम्बासीहरूमाथि दमन गरिँदैछ उनले भने। त्यसैगरी अब अर्को समाचार। जिल्ला प्रहरी कार्यालय सुर्खेत अन्तर्गतको अस्थायी प्रहरी पोस्ट बबैले 14,75,000 को अवैध खाद्य बरामद गरेको छ। प्रहरीले नेपालगञ्जदेखि सुर्खेत जाँदै गरेको रा 1 क 1156 नम्बरको ट्रकमा अवैध खाद्य तथा सुर्तीजन्य पदार्थ बरामद गरेको हो। कर्णाली प्रदेशको प्रवेशद्वार बबैमा शुक्रबार रु 14,75,966 बराबरको अवैध खाद्य पदार्थ बरामद गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिएका छन्। प्रहरी नायक उपरीक्षक घरतीले भेरीगङ्गा नगरपालिका 5 सुर्खेत बबैमा अवैध खाद्य तथा सुर्तीजन्य पदार्थ बोकेको ट्रकसहित त्रिवेणी गाउँपालिका 3 रोल्पाका 24 वर्षीय ट्रक चालक खुम बहादुर पुन मगरलाई नियन्त्रण लिई आवश्यक कारबाहीका लागि खाद्यवस्तु ट्रक र चालक पुन मगरलाई राजस्व अनुसन्धान कार्यालय कोहलपुर बाँकेमा पठाइएको बताए। त्यसैगरी अब अर्को समाचार। जापानले नेपाललाई उपलब्ध गराएको 16 लाख कोरोना विरुद्धको खोपमध्ये 4 लाख डोज खोप आज नेपाल आइपुग्दैछ। कोभ्याक्स सुविधा मार्फत जापानले नेपाललाई उपलब्ध गराएको 16 लाख डोज एस्ट्राजेनेकाको खोपमध्ये आज र भोलिमा 8 लाख डोज नेपाल आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकी 8 लाख डोज खोप अर्को साता नेपाल आउने स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले बताएका छन्। भुटानले पनि नेपाललाई शुक्रबार 3 लाख डोज एस्ट्राजेनेका खोप उपलब्ध गराएको थियो। एस्ट्राजेनेकाको यो खोप कोभिसिल्ड खोपको पहिलो मात्र लगाएका 13.5 लाख ज्येष्ठ नागरिकलाई लगाइने मन्त्रालयले जनाएको छ। त्यसैगरी अब खेल समाचार। ब्राजिलियन स्टार एवं पेरिस सेन्टर जर्मेनका फरवार्ड नेइमारले लियोनल मेस्सीका लागि 10 नम्बर जर्सी छाड्ने भएका छन्। अर्जेन्टिनाका कप्तान मेस्सी PSG आएमा 10 नम्बरको जर्सी दिन तयार रहेको नेइमारले क्लबमा प्रस्ताव गरेको गेट फ्रेन्च फुटबल न्युजले जनाएको छ। बार्सिलोनासँग सम्झौता नवीकरण गर्न असफल भएका मेस्सी PSG मा जान सक्ने चर्चा चलिरहेको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। आज प्रदेश नम्बर 1 कर्णाली तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन सहित भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर बदली हुनेछ भने केही स्थानमा पानी पर्ने सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1 का केही स्थानमा मेघगर्जन सहित भारी वर्षा हुने महाशाखाले जनाएको छ। भोलि प्रदेशभर बदली रही केही धेरै स्थानमा पानी पर्ने बताइएको छ। राति भने गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित भारी वर्षा हुन सक्ने महाशाखाले जानकारी दिएको छ। त्यसै सोमबार देशभर बदली रही धेरै स्थानमा वर्षा हुन सक्नेछ भने प्रदेश नम्बर 1 का केही स्थानमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि महत्त्वपूर्ण समाचारको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।